भांजा प्यार वाले फीलिंग्स गाना। हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईले अहिले टिकटकमा निकै नै ट्रेन्डमा रहेको छ यो सङ बिट। तपाईले स्क्रिनमा देखे जस्तै भिडियो तपाईले पनि आफ्नो फोटो युज गरेर यही सङ बिटमा बनाउन चाहनुहुन्छ भने कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला, ताकि तपाईले आउने दिनमा सबैभन्दा पहिले यस्तो ट्रेन्डिङ भिडियोहरू हेर्न पाउनुहुनेछ। र यस्तो खालको एडिटिङ हामीलाई चाहिँ क्यापकट एप चाहिने हुन्छ। एकदम सजिलो रहेको छ। तपाईले सिधै आफ्नो फोनमा क्यापकट एप इन्स्टल गरेर ओपन गर्नु होला। क्यापकट एप तपाईले ओपन गरिसकेपछि यहाँनिर न्यू प्रोजेक्टको अप्सन रहेको छ। तपाई न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। त्यसपछि अहिले तपाई भिडियोजमा हुनुहुन्छ भने सुरुमा तपाई फोटोजमा जानु होला। फोटोजमा गइसकेपछि तपाई यहाँनिर एल्बममा क्लिक गर्नु होला र तपाईहरुको फोटो कुन एल्बममा रहेको छ त्यो एल्बम तपाईले यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मसँग केही मोडेलहरुको फोटो रहेको छ, तपाईले टोटल 15 वटा फोटो यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो साथीको वा मोडेलको टोटल फोटो 15 वटा यहाँनिर सिलेक्ट गर्नु होला। जस्तै म तपाईहरुलाई यहाँनिर सिलेक्ट गरेर देखाउँछु। तपाईले आफ्नो साथीको वा मोडेलको 15 वटा फोटो सिलेक्ट गरिसकेपछि यहाँनिर तपाईले एड 15 मा क्लिक गरिदिनु होला। एडमा क्लिक गरिसकेपछि सबभन्दा पहिले हामीले यो फोटोहरुलाई रोटेट गर्नुपर्ने हुन्छ। निकै नै ट्रेन्डमा रहेको छ। तपाईले पनि सेम टु सेम बनाउन सक्नुहुनेछ भिडियोलाई हरेक स्टेप फलो गरेर बनाउनु भयो भने। ओके, सबभन्दा पहिले यो रोटेट गर्नको लागि तल एउटा अप्सन रहेको छ फर्म्याट भन्ने। तपाईहरुले फर्म्याटमा क्लिक गर्नु होला। फर्म्याटमा क्लिक गरिसकेपछि तपाईले 16:9 रेशियो सिलेक्ट गरिदिनु होला। यसपछि तपाई एकचोटी ब्याक जानु होला। तपाईले फोटोलाई सिलेक्ट गर्दै सबैलाई रोटेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले फोटोलाई क्लिक गर्नु होला। फोटोलाई तपाईले क्लिक गरिसकेपछि तल यहाँनिर एउटा अप्सन पाउन सक्नुहुन्छ एडिटको। एडिटमा क्लिक गर्नु होला। त्यसपछि तपाईले रोटेटमा क्लिक गर्नु होला। यसरी नै तपाईले जतिवटा फोटो एड गर्नुभएको छ सबैलाई क्लिक गर्दै रोटेट गर्नु होला। निकै नै सजिलो तरिका रहेको छ। एकदम सजिलो तरिकाले छिटोभन्दा छिटो तपाईले जतिवटा फोटो एड गर्नुभएको छ सबै फोटोलाई तपाईले रोटेट गर्न सक्नुहुनेछ। ओके, फाइनली हेर्न सक्नुहुन्छ मैले सबै फोटोहरुलाई रोटेट गरिदिसकेको छु। यसपछि तपाई यहाँनिर दुईचोटी ब्याक गइदिनु होला। ब्याक गइसकेपछि अब तपाईले जतिवटा फोटो एड गर्नुभएको छ यो सबै फोटोहरुलाई तपाईले दुईटा फिंगरको मद्दतले जुम गरेर स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ, ताकि तपाईहरुको फोटो बिट ट्रान्जिसन एकदमै राम्रो देखिनेछ। हेर्न सक्नुहुन्छ म सबै फोटोहरुलाई स्क्रिनमा फिट गर्छु। तपाईले पनि सेम यही तरिकाबाट जतिवटा फोटो एड गर्नुभएको छ सबै फोटोलाई स्क्रिनमा जुम गरेर फिट गर्नु होला। ओके, फाइनली हेर्न सक्नुहुन्छ मैले लास्ट फोटोलाई पनि जुम गरेर स्क्रिनमा फिट गरिदिसकेको छु। यसपछि भनेको हामीले सबैको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। तपाईहरुले ध्यान दिएर मैले दिए अनुसार ड्युरेसन गर्नु होला, ताकि तपाईहरुको फोटो बिट ट्रान्जिसन एकदम राम्रो तरिकाले बिट अनुसार मिल्नेछ। सबभन्दा पहिलो फोटोलाई तपाईहरुले बढाएर 5.0 सेकेन्ड ड्युरेसन बनाउनु होला। यो चाहिँ तपाईहरुको बाइ डिफल्ट चाहिँ 3.0 सेकेन्ड हुन्छ। यसलाई चाहिँ तपाईहरुले बढाएर 5.0 सेकेन्ड दिनु होला। ओके, 5.0 सेकेन्ड बनाइसकेपछि अब तपाईहरुले दुईवटा फोटोलाई 1.2 सेकेन्ड ड्युरेसन बनाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ 1.2 सेकेन्ड ड्युरेसन तपाईहरुले दुईवटा फोटोलाई दिनु होला। ओके, 1.2 सेकेन्ड दुईवटालाई दिइसकेपछि अब तपाईहरुले दुईवटा फोटोलाई 0.6 सेकेन्ड ड्युरेसन दिनु होला। ओके, दुईवटा फोटोलाई 0.6 सेकेन्ड ड्युरेसन दिइसकेपछि अब तपाईहरुले एउटा फोटोलाई 1.2 सेकेन्ड ड्युरेसन दिनु होला। 1.2 सेकेन्ड दिइसकेपछि त्यसपछि फेरि एउटा फोटोलाई तपाईले 2.4 सेकेन्ड दिनु होला। 2.4 सेकेन्ड ड्युरेसन एकदम सजिलो रहेको छ। तपाईले सजिलैसँग घटाएर 2.4 सेकेन्ड यो चाहिँ एक्ज्याक्ट तपाईले दिनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मैले 2.4 सेकेन्ड ड्युरेसन दिइसकेको छु। यसपछि भनेको तपाईले एउटा फोटोलाई 2.2 सेकेन्ड ड्युरेसन दिनुपर्ने हुन्छ। 2.2 सेकेन्ड ड्युरेसन दिनु होला। 2.2 सेकेन्ड दिइसकेपछि अब तपाईले एउटालाई 0.1 सेकेन्ड दिनुपर्ने हुन्छ। यसको लागि तपाईले एकदम धेरै जुम गर्नु होला। जुम गरेपछि बल्ल तपाईले सानो ड्युरेसन राख्न सक्नुहुन्छ। 0.1 सेकेन्ड ड्युरेसन राख्दाखेरि सक्दो तपाईले अझ धेरै जुम गर्नु होला। जबसम्म तपाईहरुले 0.1 सेकेन्ड ड्युरेसन पाउनुहुन्न तबसम्म तपाईले जुम गरेर यसरी 0.1 सेकेन्ड ड्युरेसन दिनु होला। यसपछि तपाईले 1.1 सेकेन्ड ड्युरेसन दिनु होला। 1.1 सेकेन्ड दिनलाई एकदम सजिलो रहेको छ। 1.1 सेकेन्ड दिइसकेपछि अब तपाईले एउटालाई 0.9 सेकेन्ड ड्युरेसन दिनु होला। 0.9 सेकेन्ड ड्युरेसन तपाईले एउटालाई दिइसकेपछि अब तपाईले एउटालाई 0.3 सेकेन्ड ड्युरेसन दिनु होला। 0.3 दिँदाखेरि पनि तपाईहरुको यदि देखिएन भने अलिकति यसरी जुम गर्नु होला। त्यसपछि तपाईले एउटालाई 1.6 सेकेन्ड ड्युरेसन दिनु होला। 1.6 सेकेन्ड ड्युरेसन दिइसकेपछि अब तपाईले एउटालाई 0.3 सेकेन्ड ड्युरेसन दिनु होला। हेर्न सक्नुहुन्छ मैले 0.3 सेकेन्ड ड्युरेसन दिइसकेको छु। र फाइनली तपाईले लास्ट फोटोलाई 0.7 सेकेन्ड ड्युरेसन दिनु होला।
ओके 0.7 सेकेन्ड ड्युरेसन एकदम सजिलो रहेछ। यसरी तपाईहरुले फाइनली सबै फोटोलाई मैले ड्युरेसन दिइसकेको छु। अब हाम्रो इम्पोर्टेन्ट काम भनेको एनिमेसनको रहेको छ। त्योभन्दा अगाडि तपाईहरुको यदि लास्टमा यस्तो टाइपको यहाँनिर वाटरमार्क आएको छ एन्डिङ भने तपाईहरुले यसलाई क्लिक गरेर यहाँनिर तपाईहरुले डिलिटमा क्लिक गरिदिनु भने तपाईहरुको वाटरमार्क डिलिट हुनेछ। यसपछि तपाई स्टार्टिङ पोजिसनमा हुनुहोला। एनिमेसनको लागि तपाईहरुले सबभन्दा पहिलो फर्स्ट फोटोलाई सिलेक्ट गर्नु होला। फर्स्ट फोटोलाई तपाईहरुले सिलेक्ट गरिसकेपछि यहाँनिर तपाईहरुले एनिमेसनमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले कोम्बोमा क्लिक गर्नु होला र हामीले सबै फोटोलाई एनिमेसनको कोम्बो भित्रको एनिमेसन मात्रै दिनेछौँ। त्यही भएर तपाईहरुले अहिले यो नयाँ एनिमेसनहरु आएको छ। यहाँ तपाईहरुले श्रिङ्क एन्ड बाउन्स भन्ने तपाईहरुको रहेको छ। यो नयाँ रहेको छ। तपाईहरुले यो चाहिँ सिलेक्ट गरिदिनु होला। यसलाई ओके गर्नु होला। त्यसैगरी अर्को फोटो सिलेक्ट गरेर कोम्बोमा जानु होला। त्यसपछि यसलाई चाहिँ तपाईहरुले पेन्डुलम 1 दिनु होला। तपाईहरु ब्याक नगइरहनु गर्दा हुन्छ। पेन्डुलम 1 दिइसकेपछि अब तपाईहरुले फेरि अर्कोलाई पनि पेन्डुलम 1 नै दिनु होला। पेन्डुलम 1 दिइसकेपछि फेरि तपाईहरुले अर्को फोटोलाई पनि पेन्डुलम 1 दिनु होला। त्यसरी नै तपाईहरुले फेरि अर्को एउटा फोटोलाई पेन्डुलम 1 दिनु होला। धेरैभन्दा धेरै पेन्डुलम 1 चाहिन्छ यहाँनेरि। त्यसपछि फाइनली एउटा तपाईहरुको जुन 1.2 सेकेन्ड रहेको छ यसलाई चाहिँ पेन्डुलम 1 दिनु होला। पेन्डुलम 1 दिइसकेपछि अब तपाईहरुको यहाँनिर एउटा फोटोलाई उबल दिनुपर्ने हुन्छ। उबल दिनको लागि तपाईहरुले सुरुमा फोटोलाई सिलेक्ट गर्नु होला। उबल हाम्रो यही नै रहेको छ। हामी अन्त कहीँ पनि जानु पर्दैन। यसको लागि तपाईहरुले यहाँनिर उबल सिलेक्ट गरिदिनु होला। उबल सिलेक्ट गरिसकेपछि अब तपाईहरुले फेरि अर्को फोटोलाई पनि उबल नै सिलेक्ट गर्नु होला। उबल यहाँनिर रहेको छ। तपाईहरुले उबल सिलेक्ट गरिदिनु होला। उबल सिलेक्ट गरिसकेपछि अब तपाईहरुले एउटालाई जुम सिलेक्ट गर्नुपर्ने छ। यानी कि तपाईहरुको जुन 0.1 रहेको छ यसलाई तपाईहरुले जुम 2 अथवा जुम 1 जुन सिलेक्ट गर्दा नि हुन्छ। म तपाईहरुलाई यहाँनिर जुम 2 सिलेक्ट गरेर देखाउँछु। त्यसैगरी तपाईहरुले अर्को फोटोलाई उबल दिनुपर्ने हुन्छ। उबल यहाँनिर रहेको छ पेन्डुलमको छेउमा यहाँनिर हेर्न सक्नुहुन्छ। उबल दिनु होला। उबल दिइसकेपछि फेरि अर्कोलाई पनि तपाईहरुले उबल एनिमेसन नै दिनुपर्ने हुन्छ। ओके यसलाई पनि तपाईहरुले उबल एनिमेसन दिइसकेपछि अब तपाईहरुले एउटालाई पेन्डुलम 1 दिनु होला। पेन्डुलम 1 यहाँनिर रहेको छ। पेन्डुलम 1 दिनु होला। त्यसैगरी तपाईहरुले अर्कोलाई उबल एनिमेसन नै दिनु होला। उबल एनिमेसन तपाईहरुले यहाँनिर रहेको छ। उबल दिनु होला। उबल दिइसकेपछि अब तपाईहरुको दुईटा फोटो बाँकी रहेको छ। एउटालाई तपाईहरुले सेकेन्ड लास्टलाई पेन्डुलम 1 दिनु होला र फाइनली लास्ट फोटोलाई सिलेक्ट गरेर यसलाई तपाईहरुले उबल एनिमेसन दिनु होला। यति दिइसकेपछि हाम्रो एनिमेसनको काम पनि लगभग सकिसकेको छ। अब यसलाई अझ राम्रो देख्नको लागि हामीले चाहिँ एउटा इफेक्ट एड गर्न गइरहेछौँ। त्यसको लागि तपाईहरुले कुन फोटोलाई एड गर्ने भन्ने कुरा हुन्छ। त्यसको लागि तपाईहरुले जुन यहाँनिर दुईटा फोटो रहेको छ हेर्न सक्नुहुन्छ। यहाँनिर 2.4 सेकेन्ड र अर्को 2.2 सेकेन्ड रहेको छ। यो दुईटालाई हामीले चाहिँ मेट्योर इफेक्ट दिन्छौँ। त्यसको लागि तपाईहरुले यो फोटोको अगाडि आउनु होला। यसको अगाडि आइसकेपछि यहाँनिर इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि भिडियो इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँनिर थुप्रै अप्सन रहेको छ। यहाँ तपाईँ मुडमा जानु होला। मुडमा गइसकेपछि यहाँनिर तपाईहरुले मेट्योर भन्ने पाउन सक्नुहुन्छ। मेट्योर क्लिक गरिदिनु होला। त्यसपछि यसलाई ओके गर्नु होला। त्यसपछि यो मेट्योरलाई तपाईहरुले यो फोटोभरि मात्रै बनाउनु होला र अब तपाईहरुले फेरि अर्को फोटोलाई मेट्योर दिनलाई एकदम सजिलो रहेको छ। यही मेट्योरलाई सिलेक्ट गरेर यहाँनिर कपी क्लिक गर्नुभयो भने आफै यो अर्को फोटोमा जानेछ। यति भइसकेपछि हाम्रो मेट्योर इफेक्ट पनि आइसकेको छ। अब हामीले चाहिँ सुरुमा यसलाई एक्सपोर्ट गर्छौँ। त्यसपछि हामीले केही टेक्स्ट एड गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गरेपछि हामीले बल्ल यसलाई चाहिँ रोटेट गर्नेछौँ। त्योभन्दा अगाडि तपाईहरुले यहाँनिर ब्याकग्राउन्ड म्युजिक एड गर्नको लागि पनि हामीले चाहिँ एक्सपोर्ट गरेर गर्छौँ। सबभन्दा पहिले यसलाई एक्सपोर्ट गर्नलाई यहाँ माथि तपाईहरुले क्लिक गरिदिनु होला। माथि क्लिक गर्ने बित्तिकै एकदम छिटोभन्दा छिटो तपाईहरुको यो भिडियो फोनमा सेभ हुनेछ। त्यति बेलासम्म तपाईहरुले भिडियोलाई लाइक गर्नुभएको छैन भने अवश्य पनि एक लाइक गरेर तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्टमा जानकारी गराइदिनु होला। एक्सपोर्ट भइसकेपछि तपाईहरुले यहाँनिर डनमा क्लिक गरिदिनु होला। त्यसपछि फेरि तपाईहरुले यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि अब तपाईँ यहाँ भिडियोजमा आउनु होला र यहाँ माथि फोल्डरमा क्लिक गरेर तपाईहरुको भर्खर सेभ गरेको फोल्डर जुन रहेको छ भर्खर सेभ गरेको भिडियो त्यहाँ जानु होला र भर्खर सेभ गरेको भिडियो यहाँनिर सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँनिर एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरेपछि यो हाम्रो अहिले साइज चाहिँ यहाँनिर मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले तल यहाँनिर फर्मेटमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले 9:16 रेसियो सिलेक्ट गर्नु होला। यसलाई सिलेक्ट गरिसकेपछि यहाँनिर भिडियोलाई रोटेट गर्नको लागि सुरुमा भिडियोलाई सिलेक्ट गर्नु होला। त्यसपछि तल यहाँनिर तपाईहरुले एडिटको अप्सनमा जानु होला। एडिटमा गइसकेपछि यहाँनिर रोटेटमा तपाईहरुले 3 चोटि क्लिक गर्नु होला। 3 चोटि क्लिक गर्ने चाहिँ हाम्रो भिडियो चाहिँ आइसकेको छ तर हाम्रो यहाँनिर साउन्ड चाहिँ छैन। त्यही भएर तपाईहरु यहाँ ब्याक गएर सुरुमा ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड म्युजिक एड गर्नलाई स्टार्टिङ पोजिसनमा आउनु होला। एड अडियोमा क्लिक गर्नु होला। एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला र तपाईहरुलाई म एउटा ब्याकग्राउन्ड म्युजिकको भिडियोको डाउनलोड लिंक डिस्क्रिप्सनमा दिनेछु। तपाईहरुले भिडियोलाई कम्प्लिट हेरिसकेपछि त्यो तल डिस्क्रिप्सनमा दिएको भिडियो चाहिँ डाउनलोड गर्नु होला र तपाईहरुले यस्तो टाइपको भिडियो रहेको छ यो डाउनलोड गरेर सिलेक्ट गर्नु होला। त्यसपछि इम्पोर्ट साउन्ड अन्ली गर्नु होला।
यति गरिसकेपछि हेर्न सक्नुहुनेछ हाम्रो भिडियो जहाँसम्म रहेको छ साउन्ड पनि त्यहीसम्म आइसकेको छ। अब हामीले चाहिँ यहाँनिर टेक्स्ट एड गर्नुपर्ने हुन्छ। टेक्स्टको लागि तपाईले सुरुमा स्टार्टिङ पोजिसनमा आउनु होला। भिडियोलाई अझ राम्रो बनाउनको लागि हामीले टेक्स्ट एड गर्दा एकदम राम्रो हुन्छ। त्यही भएर तपाई स्टार्टिङ पोजिसनमा आएर यहाँनिर तल टेक्स्टमा क्लिक गर्नु होला। टेक्स्टमा तपाईले क्लिक गरिसकेपछि यहाँनिर एड टेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँनिर केही टेक्स्ट रहेको छ, म तपाईलाई यहाँनिर लेखेर देखाउँछु। तपाईले सेम यही टेक्स्ट पनि तपाईले टाइप गरेर तपाईले लेख्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ मैले यहाँनिर टेक्स्ट यहाँनिर टाइप गर्दैछु। तपाईहरुले सेम यही टेक्स्ट टाइप गर्नु होला। ओके, टेक्स्ट टाइप गरिसकेपछि यहाँनिर तपाई इफेक्टमा जान सक्नुहुनेछ। इफेक्टमा गएपछि तपाईलाई यहाँ कुन मन पर्छ कुनै एउटा सिलेक्ट गर्न सक्नुहुन्छ इफेक्ट चाहिँ। ओके, जस्तै यहाँ हेर्न सक्नुहुन्छ मैले यो रेड सिलेक्ट गर्छु। त्यसपछि तपाईलाई जुन मन पर्छ जुन सिलेक्ट गर्दा नि हुन्छ। यति मध्ये जुन सिलेक्ट गरे नि हुन्छ। यसपछि तपाई यहाँ एनिमेसनमा क्लिक गर्नु होला। एनिमेसनमा तपाईहरु आइसकेपछि यहाँ इनमा तपाईहरुले यहाँ वेब इन सिलेक्ट गर्नु होला र यसलाई तपाईले अलिकति यसरी बढाइदिनु होला। हेर्न सक्नुहुन्छ म तपाईहरुलाई अलिकति बढाइदिन्छु। यसपछि तपाईले यसलाई ओके गर्नु होला र तपाईहरुको यो जुन टेक्स्ट एड गर्नु भएको छ यो टेक्स्टको साइज अलिकति बढाउनु होला। बढाइसकेपछि यसको पोजिसन कहाँ राख्ने त्यहाँ राखिदिनु होला। राखिसकेपछि अब तपाईले यो टेक्स्टलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अलिकति घटाउनु होला। यो साउन्ड अनुसार राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ साउन्ड। ओके, यसपछि तपाईले यो जे साउन्ड रहेको छ त्यो अनुसार तपाईले टेक्स्ट राख्नुपर्ने हुन्छ। यसपछि तपाईले यही टेक्स्टलाई यहाँ तपाईले कपीमा क्लिक गरिदिनु होला। कपीमा क्लिक गरेपछि यसलाई चाहिँ यो टेक्स्ट पछि यसरी स्क्रोल गर्नु होला। त्यसपछि यो टेक्स्टलाई चाहिँ एडिट गर्नुपर्ने हुन्छ। टेक्स्टलाई क्लिक गर्नु होला। त्यसपछि यहाँ पेन्सिलको अप्सन रहेको छ, यसलाई एडिट गर्नु होला र यसलाई इरेज गर्नु होला। इरेज गरिसकेपछि अब तपाईले यहाँ अर्को टेक्स्ट यहाँ टाइप गर्नुपर्छ। हेर्न सक्नुहुन्छ मैले टाइप गरिसकेको छु। ओके, त्यसपछि यहाँ टाइप गरिसकेपछि यहाँ तपाईले यसलाई फेरि ओके गरिदिनु होला। ओके गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ अर्को टेक्स्ट आइसकेको छ। ओके, हेर्न सक्नुहुन्छ यसपछि तपाईले यसलाई अलिकति घटाउनु होला। फेरि यसलाई तपाईले कपी गर्नुपर्ने हुन्छ। यसलाई सिलेक्ट गर्नु होला, कपीमा क्लिक गर्नु होला र यसलाई फेरि यो टेक्स्ट पछि लगेर यसरी राखिदिनु होला। यति राखिसकेपछि अब यसलाई पनि तपाईले एडिट गर्नुपर्ने हुन्छ। सिलेक्ट गरिदिनु होला। यहाँ माथि पेन्सिलको अप्सन रहेको छ, क्लिक गर्नु होला। यसलाई इरेज गर्नु होला। त्यसपछि यहाँ अर्को टेक्स्ट रहेको छ। यो टेक्स्ट तपाईले सेम यसरी नै लेख्न सक्नुहुनेछ। ओके, त्यसपछि तपाईले यहाँ यसलाई ओके गरिदिनु होला। ओके गरिसकेपछि हाम्रो फाइनली भिडियो लगभग रेडी भइसकेको छ। म तपाईलाई यहाँ प्ले गरेर देखाउन गइरहेको छु। हेर्न सक्नुहुनेछ। ओके, हेर्न सक्नुहुन्छ हाम्रो एकदम राम्रो खालको फोटो बिट ट्रान्जिसन चाहिँ रेडी भइसकेको छ। अहिले निकै नै ट्रेन्डमा रहेको छ यो सङ चाहिँ। तपाईले पनि यो सङमा चाहिँ सजिलैसँग मैले सिकाए अनुसार फोटो बिट ट्रान्जिसन बनाउन सक्नुहुनेछ। र फाइनली तपाईले यो भिडियोलाई आफ्नो फोनमा सेभ गर्नलाई यहाँ माथि तपाईले एरोमा क्लिक गरिदिनु होला। र तपाईलाई भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट बक्समा जानकारी गराउनु होला। र आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।